पार्टीको विवाद सचिवालयमा समाधान हुन नसकी स्थायी समितिमा आएको भन्दै नेकपा स्थायी समिति सदस्यहरूले पार्टी एकतालाई जोगाइ विधि पद्धति र प्रणालीमा लैजानुपर्नेमा जोड दिएका छन्। स्थायी समिति बैठक चलिरहँदा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपाभित्रको विवाद अझ उत्कर्षमा पुगेको थियो। नेकपा स्थायी समिति सदस्य देवेन्द्र पौडेलले बुधबारको बैठकमा पनि पार्टीलाई फुटबाट जोगाउँदै एकताबद्ध बनाएर लैजाने मत नै प्रमुख रूपमा आएको बताउनुभयो। सबैले पार्टी एकता जोगिनुपर्छ, पार्टीले एउटा विधि पद्धति र प्रणालीमा लैजानुपर्छ र लोकतान्त्रिक मूल्य मान्यता अनुरूपका संविधानमा व्यक्त भएका कतिपय प्रणालीहरूलाई संस्थागत गरिनुपर्छ। दुवै अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनलाई छलफल गरी आन्तरिक समस्या हल गर्दै पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउनुपर्नेमा केन्द्रित हुनुपर्नेमा पनि उहाँको जोड छ। पार्टीभित्रका आन्तरिक समस्याहरू हल गरेर सरकार र पार्टीलाई जोड्दै सरकारले अझ प्रभावकारी काम गर्ने कुरातिर बढी ध्यान दिनुपर्छ र पार्टीले त्यसलाई सहयोग गर्नुपर्छ। पार्टीको विवादलाई अध्यक्ष दोयेले मात्रै समाधान गर्न नसक्ने भन्दै स्थायी समिति सदस्य गणेश शाहले लामो समयसम्म बैठक राखेर भए पनि समस्या समाधान गर्नुपर्ने बताउनुभयो। पार्टीले पहिले गरेका सबै निर्णयको इमानदारीपूर्वक कार्यान्वयन र छिट्टै महाधिवेशन मार्फत पार्टी नेतृत्व चयन गर्नु नै निकास रहेको शाहको तर्क छ। मिटिङ मार्फत चाहिँ समाधान गर्दै जाउँ भन्ने चाहिँ मनस्थिति देखा परेको छ। हामीले गरेको सहमति, समझदारी र निर्णयहरूको चाहिँ इमान्दारितापूर्वक कार्यान्वयन गर्ने नै हो। बुधबारको बैठकमा पार्टीका अध्यक्ष दोयेले प्रस्तुत गरेको प्रतिवेदनमा छलफल गर्ने तयारी रहे पनि अचानक अध्यादेश प्रकरण आएकोले छलफल विषयान्तर भएको स्थायी समिति सदस्य अष्टलक्ष्मी साक्यले बताउनुभयो। आगामी बैठकपछि निष्कर्ष निस्कने साक्यको विश्वास छ। प्रचण्ड कौनले चाहिँ राख्नुभएको प्रतिवेदन, त्यसको प्रत्युत्तरमा राख्नुभएको केपी कौनको चाहिँ प्रतिवेदनको बारेमा छलफल चाहिँ चलेकै छैन। त्यो छलफल चलाउने क्रममा हामी थियौँ त्यो पनि, तर चाहिँ अब त्यो नभइकन अचानक यो आइसकेपछि त पहिलो कुरा त यो हल गर्नु पर्यो, यो विषय हल गर्नु पर्यो। आगामी स्थायी समिति बैठकपछि पार्टी विवाद समाधानको निष्कर्षमा पुग्ने र केन्द्रीय कमिटीमा लैजाने नेता साक्यको भनाइ छ। नेकपाले स्थायी समिति बैठक पुस 5 गते र केन्द्रीय कमिटी बैठक पुस 10 गतेका लागि बोलाएको छ।